प्रधानमन्त्री पुष्पकमल दाहालको कतार भ्रमण स्थगित। कान्तिपुर समाचारमा आज परराष्ट्र मन्त्री बिमला राई पौडेललाई रोकेर पूर्व कानुन मन्त्री गोविन्द बन्दीलाई पठाइयो जेनेभा। जसपाले उपराष्ट्रपतिमा संसदीय दलका नेता रामशाह यादवलाई उम्मेद्वार बनाउने, प्रणालीको विकासभन्दा दलहरू व्यक्ति व्यवस्थामा केन्द्रित हुँदा बढ्यो राजनीतिक अस्थिरता, बाल यौन दुरुपयोगको मुद्दामा थुनामा रहेका पल शाहलाई सफाई, अन्तर्राष्ट्रियमा इजरायल र प्यालेस्टाइन बारे हिंसा नबढाउने प्रतिबद्धता। खेलकुदमा 6 वर्षदेखिको खडेरी तोड्दै म्यान्चेस्टर युनाइटेडले उचाल्यो लिग कपको उपाधि। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपति उम्मेद्वारको उजुरीमाथि जाँचबुझ गर्ने समय आज। पौडेललाई सघाउन 8 दलीय मोर्चाले बनायो कार्यदल। सङ्घ र प्रदेशका सांसदलाई प्रशिक्षण दिइने। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा आज पनि सामान्य वर्षा हुने पूर्वानुमान। 4.5 महिनापछि वर्षाले किसानलाई राहत। राजनीतिकरणले सिंहदरबार वैद्यखाना धराशायी, उत्पादन 150 प्रकारबाट 20मा झर्यो। वर्षेनी 4 अर्बभन्दा बढीको आयुर्वेदिक औषधि आयात गर्नुपर्ने बाध्यता। इजरायल र प्यालेस्टाइनले गरे हिंसा नियन्त्रणको सहमति। अमेरिका, जोर्डन र इजिप्टले गरे खुसी व्यक्त। र आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत युए सिरिजमा नेपालले आज पपुवा न्युगिनीको सामना गर्ने, लगातार 5औं जित हात पार्ने लक्ष्य। काठमाडौँ उपत्यकामा 4.5 महिनापछि वर्षा भएको छ। यसअघि गत असोज 28 गते उपत्यकामा 0.4 मिलिलिटर वर्षा भएको थियो। पश्चिमी वायुको प्रभावले उपत्यकामा पानी परेको जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि काठमाडौँ सहित देशका केही स्थानमा सामान्य वर्षा हुने मौसमविद बिनु महर्जनले पश्चिमी वायुको प्रभावले वर्षा भए पनि यो लामो समयसम्म नरहने जानकारी दिएकी छन्। आइतबार गण्डकी र प्रदेश 1 का पहाडी क्षेत्रका केही स्थानमा पनि वर्षा भएको थियो। वर्षाले उपत्यकामा चिसो महसुस भएको छ। लामो समयको अन्तरालपछि भएको वर्षाका कारण किसान खुसी भएका छन्। सुकेका खेतबारीमा पानी परेसँगै बाली फस्टाउने अपेक्षा गरिएको छ। नेपालमा फागुन 17 पछि प्री मनसुन सुरु हुँदैछ। खराब मौसमका कारण त्रिभुवन विमानस्थलमा केही आन्तरिक र बाह्य उडान पनि प्रभावित भए। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार विमानस्थलमा वर्षासँगै भिजिबिलिटी कम हुँदा भारतको नयाँ दिल्लीबाट आएको भिस्तारा इन्डिगो एयरको जहाज दिल्ली फर्काइएको छ भने आन्तरिक उडानका जहाज समेत अवतरण गर्न सकेनन्। पूर्वी नेपालका उच्च पहाडी क्षेत्रमा वर्षासँगै हिमपात भएको छ। दोलखाका उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको हो। जिल्लाका तल्लो क्षेत्रमा हिउँदे वर्षासँगै माथिल्लो क्षेत्रमा हिमपात भएको हो। हिमपातले आलु खेती गर्ने किसान खुसी भएका छन्। हिउँदे वर्षाले गहुँ बालीलाई पनि राहत मिलेको छ। सोलुखुम्बुमा यो हिउँदकै पहिलो हिमपात भएको हो। आइतबार अपराह्नबाट हल्का हिमपात भएसँगै जिल्लामा चिसो बढेको छ। पूर्वी पहाडी जिल्ला ताप्लेजुङका पाथिभरा, घुन्सा, ओलाङचुङ गोला लगायतका उच्च लेकाली क्षेत्रमा पनि हिमपात भएको छ। त्यस्तै पश्चिमी वायुको प्रभावले बाजुरामा पनि पानी परेको छ। सत्ताको नेतृत्वकर्ता माओवादी केन्द्र सहितको 8 दलीय मोर्चाले राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई सघाउन कार्यदल बनाएको छ। मोर्चाको बैठकले पौडेलको पक्षमा मतदानका लागि आफ्ना सांसदहरूलाई प्रशिक्षण दिने र अन्तर्पार्टी छलफल गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको बैठकले फागुन 23 गतेसम्म सबै सांसदलाई काठमाडौँमा केन्द्रित गर्ने निर्णय गरेको हो। सङ्घीय सांसदहरूलाई 18 गते र प्रदेश सांसदहरूलाई 19 गते सातै प्रदेशमा प्रशिक्षण दिने 8 दलले निर्णय गरेका छन्। चुनावको सन्दर्भमा 8 दलले प्रस्तावित गरेको उम्मेदवारलाई विजय गराउनका लागि चुनावकै तयारीमा प्रचार लगायतका कार्यक्रमहरू भेला प्रचार लगायतका कार्यक्रमहरू गर्ने भन्ने कुरा हो। त्यसैको लागि त्यसैको तयारीको सन्दर्भमा जुटेको अहिले।
बैठकमा 8 दलबाट एक जना सदस्य रहने गरी कार्यदल बनाएर पार्टीभित्र र अन्तर्पार्टी छलफल चलाउने निर्णय समेत भएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा 8 दलले नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेललाई उम्मेद्वार बनाएका छन्। नेकपा एमाले सुभाष नेमुवाङलाई उठाएको छ। राष्ट्रपतिका उम्मेद्वारमाथि आज उजुरी छानबिन गर्ने र भोलि अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन तालिका रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मन्त्री बिमला राई पौडेलको जेनेभा भ्रमण रोकेर पूर्व कानुन मन्त्री गोविन्द बन्दीलाई जेनेभा पठाएका छन्। पौडेल साँझ मानवाधिकार परिषदको 52औं सत्रमा सहभागी हुन स्विजरल्यान्डको जेनेभा जाने तयारी थियो। प्रधानमन्त्री दाहालले फोन गरेर भ्रमणमा नजानु भनेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। 8 दलको नयाँ गठबन्धन बनेपछि एमालेबाट मन्त्री बनेकी पौडेललाई प्रधानमन्त्री दाहालले भ्रमणमा रोक लगाएका हुन्। यसअघि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पौडेलले जेनेभामा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्त लगायत महत्त्वपूर्ण भेटघाट गर्ने कार्यक्रम भएको जानकारी दिएकी थिइन्। सम्मेलनमा नेपालको मानव अधिकारका प्रतिबद्धता र मुद्दाबारे धारणा राख्ने उनले जनाएकी थिइन्। जेनेभाबाटै उनी अति कम विकसित मुलुक एलजेसीको सम्मेलनमा भाग लिन दोहा समेत जाने कार्यक्रम थियो। करिब 7 दशकको अवधिमा नेपालमा दर्जनौं राजनीतिक परिवर्तन भए। व्यवस्था परिवर्तन गर्न सफल राजनीतिक दलहरू त्यसलाई संस्थागत गर्न भने कमजोर देखिएका छन्। परिवर्तनका लागि सशक्त भूमिका खेलेका नेताहरू नै अस्थिरताको कारक बनिरहेका छन्। राज्य संयन्त्रको संस्थागत विकासमा भन्दा व्यक्ति व्यवस्थापन मुख्य मुद्दा भन्दा संविधानले खोजेको सुशासन र स्थायित्व बहालीमा समस्या देखिएको छ। 2064 को संविधान सभा निर्वाचनमा काठमाडौँ 2 र रौतहटबाट निर्वाचन हारेका नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल त्यही कार्यकालमै संविधान सभा सदस्य मात्रै भएनन्, प्रधानमन्त्री नै बने। 2072 मा नयाँ संविधान जारी भएपछि 74 मा भएको निर्वाचनमा बर्दियाबाट वामदेव गौतम र गोर्खाबाट पराजित नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभामा ल्याएर व्यवस्थापन गरियो। गत मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा सप्तरी 2 मा पराजित जसपा अध्यक्ष उपेन्द्र यादवलाई कुनै निर्वाचन क्षेत्र खाली गराएर संसदमा ल्याउने राजनीतिक खेल सुरु भएको छ, जसका लागि उपराष्ट्रपतिमा सांसद राम सहाय यादवलाई पठाएर यादव उपनिर्वाचन लड्ने तयारीमा छन्। दलहरू जसरी पनि सत्ताकै वरिपरि घुम्ने र नेताहरू शक्तिमा पुग्ने यी प्रतिनिधि घटना हुन्। पटक पटक सत्ताकै लागि सरकार गिराउने र बनाउने खेल व्यक्ति व्यवस्थापनकै लागि भइरहेका छन्। जब कुनै निर्वाचन क्षेत्रबाट कोही व्यक्ति पराजित हुन्छन् र ठुलो मूल्यान्तरले पराजित हुन्छन् भनेपछि जनताको म्यान्डेट हो कि तपाईँ फेरि चुनाव नलड्नुहोस्, 5 वर्ष जनताको सेवा गर्नुहोस्। तर यहाँ जोगाडो पोलिटिक्स गरेर फेरि सदनमा छिर्ने कुरा गरिन्छन्। अर्थात् व्यक्तिलाई केन्द्रमा राखियो, व्यक्तिलाई प्रश्रय दियो। त्यसले गर्दा कतिपय अवस्थामा यो राजनीतिक मोलमोलाइमा संविधानले जुन स्पिरिट सोचेको छ मुलुकलाई ल्याउनुपर्ने समावेशी दृष्टिकोणमा त्यो पुगिरहेको हुँदैनन्। सत्ता र नेता स्वार्थका अगाडि राष्ट्रिय स्वार्थ गौड बन्ने गरेको छ। नीति र विचारका आधारमा भन्दा सीमित स्वार्थ पूर्ति गर्न राजनीतिक समीकरण बन्नु र भत्किनु नियमित जस्तै भएको छ। यो प्रवृत्ति देश र व्यवस्थाकै लागि पनि घातक बन्न सक्छ। जुनसुकै मूल्य अपनाएर पनि, जुनसुकै चरित्र अपनाएर पनि, जुनसुकै नीति अपनाएर पनि सत्ता र शक्तिमा कसरी जाने भन्ने जो प्रवृत्ति छ यो घातक प्रवृत्ति हो। अब यो प्रवृत्ति रोकिएन भने अब मुलुकलाई चाहिँ राम्रो हुने चाहिँ सम्भावना हुन्न। 2072 सालको संविधानको मुख्य उद्देश्य राजनीतिक स्थायित्व पनि हो, तर दलहरूले आफूहरूलाई संविधानको दायराभित्र राखे जस्तो गर्दै त्यसको छिद्रबाट राजनीतिक दाउपेच साँधिरहेका छन्। मुलुकले मागेको पनि होइन, हाम्रो संविधानले दिएको पनि होइन। यो चाहिने संविधानलाई नमान्ने, मिश्रताल गर्ने, जनताको भावना के छ त्यसलाई कदर नगर्ने, मुलुकको मनस्थिति के छ त्यतातिर चाहिने आँखा चिम्लिदिने प्रवृत्ति भएर यस्तो भएको हो। राजनीतिक दलहरूका बीच स्वार्थ अनुकूल सहकार्य सामान्य बनेको छ, जसका कारण छोटो समयमै अस्वाभाविक गतिविधि देखिने गरेका हुन्। जनताको अवस्थामा सुधार जनताले अपेक्षा गरे हो। उत्तरदायी सरकार होस्, भ्रष्टाचार घटोस्, सुशासन होस् र यो चाहिँ नि गरिब विपन्न मानिसको लागि राम्रो सरकारले देखभाल गरोस्, सामाजिक सुरक्षा बढोस् भनेर हो। त्यतातिर सरकारले ध्यानै दिन सकिरहेको छैन। ध्यानै दिन खालि आफ्नै पार्टीभित्र नै अल्मलिरहेछ।
अन्तर्पार्टी सत्ताको सङ्घर्षमै अल्मलिरहेछ। व्यवस्था बदलिए पनि 2046 सालदेखि करिब 4 दशकसम्म राजनीतिक नेतृत्व बदलिएन। उही पात्र र प्रवृत्ति दशकौँसम्म सरकारमा दोहोरिरहेका कारण राजनीतिक चरित्र नबदलिएको हो कि गम्भीर बहसको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ। राजनीतिक दलहरूले सत्ता र शक्तिका लागि आफू खुसी बनाउने समीकरण र सोही कारण मन्त्रालयमा भइरहने परिवर्तनको असर मुलुकको प्रशासन र सार्वजनिक सेवामा परेको छ। मन्त्रालय प्रशासन नयाँ मन्त्रीलाई स्वागत र ब्रिफिङमा मात्रै अल्मलिनु पर्दा आवधिक योजना तथा नीति कार्यक्रम कार्यान्वयनदेखि नियमित काम समेत सुस्त भएका छन्। अझ मन्त्रीले आफू अनुकूलका कर्मचारी सरुवा गर्ने प्रवृत्तिले कर्मचारी समेत सधैँ त्रासमा हुने गरेका छन्। पटक पटक भइरहने सरकार परिवर्तनको असर प्रशासन र सार्वजनिक सेवा प्रभावमै पर्ने गरेको छ। नयाँ मन्त्री बन्ने बित्तिकै आफू अनुकूलका कर्मचारी सरुवा र कारबाही गर्ने प्रवृत्ति त नियमित तालिका जस्तै बनेको छ। गत पुस 10मा पुष्पकमल दाहाल नेतृत्वमा नयाँ सरकार बने यता 8 सचिव र 32 सहसचिवको सरुवा भइसकेको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेले नियुक्त भएको 25 दिनमै गत माघ 6 गते सरुवा सम्बन्धी कार्यविधि जारी गर्दै 70 सहसचिव, उपसचिव र प्रमुख जिल्ला अधिकारीको सरुवा गरे। तर त्यसको 5 दिनमै उनी सरकारबाटै बाहिरिनु पर्यो। अहिले राष्ट्रपति निर्वाचनकै लागि राजनीतिक समीकरण परिवर्तन भएपछि रापरवाका मन्त्रीले राजीनामा गरिसकेका छन्। राजनीतिक अस्थिरताले स्थायी सरकार भनिने कर्मचारी प्रशासनलाई समेत अस्थिर बनाएको छ। यसले उसो भए नीतिलाई, बजेटलाई, कार्यक्रमलाई, योजनालाई, सेवा प्रवाहलाई सबै कुरालाई असर पार्छ। सबै कुरालाई असर पार्नु भनेको के त? प्रणालीलाई तदर्थतिर लैजान्छ। प्रणाली चाहिँ तपाईँको चाहिँ स्थायित्वभन्दा पनि त्यसलाई चाहिँ तदर्थ काम चलाउ बनाइदिन्छ। अहिले चाहिँ तपाईँको चाहिँ केही वर्षदेखिको कुराहरू हेर्दाखेरि हामीले त्यही कुरा देखेका छौँ। विशेष त तपाईँको चाहिँ 2074को चुनाव पछाडि हामीले अलि बढी यो कुराहरू देख्यौँ। यसबाहेक कर्मचारी तन्त्रले ट्रेड युनियन बनाएर आफू अनुकूलका मन्त्रीलाई रिझाउने प्रवृत्ति हुँदा पनि अर्को समूहको कर्मचारी पाखा लाग्ने प्रवृत्ति वर्षौँदेखि छ। अस्थिर सरकार हुने बित्तिकै चाहिँ नि मन्त्रीमण्डलको फेरबदल छिटो हुने अनि तदअनुरूप चाहिँ नयाँ नयाँ मन्त्रीहरू आउने हुनाले उनीहरूले आफू अनुकूलका कर्मचारी राख्न चाहन्छन्। त्यसले गर्दाखेरि के हुन्छ भन्नला भने कर्मचारीको टर्नओभर पनि धेरै भयो र अनि एउटा खेला जस्तो मात्रै भयो कि अनि जनताले चाहिँ सेवा पाउने, विकास निर्माण कार्य गति पाउने भन्ने कुराहरू त तफसिलका कुरा हुन गए। राजनीतिक अस्थिरताको असर सार्वजनिक सेवामा मात्र होइन, अर्थतन्त्रमा पनि उत्तिकै पर्ने गरेको छ। कर्मचारीको पटक पटकको सरुवाले पुँजीगत खर्च बढाउन सकिएको छैन। यस्तो अवस्थामा राजनीतिक दल सत्ताको खिचातानीमै लाग्दा मुलुकको अर्थतन्त्र झन ओह्रालो लाग्ने देखिन्छ। अब फ्रिक्वेन्टली पात्रहरू फेरिरहँदा कतै नीतिगत स्थिरता नहुने कि भन्ने समस्या चाहिँ छ। यो चाहिँ सरकार परिवर्तन हुँदा, अब यो सरकार परिवर्तन हुँदा साथ ब्युरोक्रेसीमा पनि परिवर्तन हुने जुन स्थिति छ, यसमा अलिकति भनौँ न राजनीतिक नेतृत्वले चाहिँ सोच्नुपर्छ। देश संघीयतामा गए पनि केन्द्रमा देखिएको राजनीतिक अस्थिरताको असर प्रदेशसम्मै पर्ने गरेको छ। त्यसैले विकास र सुशासनका लागि राजनीतिक स्थिरता आवश्यक छ भन्ने कुरा नेतृत्वले हेक्का राख्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, राजनीतिक दललाई स्थायित्व र सुशासनप्रति जवाफदेही बनाउन के गर्नु पर्ला? जनताको आवाज प्रायोजक एनआइसी एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। सर्वप्रथम राजनीतिक दलहरू आफै सुध्रिनुपर्छ। सुधार गर्नुको लागि पहिलो क्षेत्र भनेकै राजनीतिक क्षेत्र हो। सम्पूर्ण पार्टीका नेताहरू क्रियाशील भएर लाग्नुपर्ने चाहिँ आजको आवश्यकता छ। उहाँहरूले बोले बमोजिम पुरा गरिरहनु भएको छैन भने उहाँहरूलाई जनताले नै खबरदारी गर्ने। राजनीति गर्छौँ भन्ने
जुन जो नेताहरू हुनुहुन्छ उहाँबाटै सुध्रिने आवश्यकता छ। आफ्नो घोषणापत्र उनीहरूले आफूले ल्याएका कुराहरूमा उनीहरू प्रतिबद्ध भएर लाग्नु पर्यो, सच्चिनु पर्यो। सच्चिनु भने उनीहरूलाई जनताले बढाएर छन्। मिलिजुली सरकार बनाउने, राजनीतिमा तसार मसार नगर्ने। राजनीतिक दल सुधार्नु नै आफ्नो सबभन्दा राम्रो कुरा हो। उनीहरू आफै भित्र शुद्धिकरण गर्नुपर्छ। आफ्नो काम इमानदारीपूर्वक र पारदर्शी रूपले गर्नुपर्छ। निर्वाचन प्रणाली अहिले चलिरहेछ, त्यसलाई चाहिँ परिवर्तन गरी प्रत्यक्ष रूपमा चाहिँ निर्वाचन प्रणालीमा जानुपर्छ। नेताले पनि कानुनलाई पालना गर्नु पर्यो। कुर्सी तनातान भन्ने काम त्यो बन्द गर्नु पर्यो। राष्ट्रिय सहमति गरेर एउटै सबै मिलेर गए राम्रो। सुशासनसँगै समान व्यवहार र समान अधिकार लग्यो। अहमतावादी छ त्यस्तो हुन भएन। सुशासन ल्याउन चाहिँ विकास निर्माणको मा लाग्नु पर्यो। सरकारको नेतृत्व गर्नेहरू इमानदारिताको खुट्टामा उभिएर जनताको पक्षमा काम गर्नुपर्दछ। यो संविधानलाई राम्रोसँग अक्षरशः पालना गरेर राजनीतिक दलले इमानदारिता निभाउनै पर्छ। जनता समाजवादी पार्टी जसपाले उपराष्ट्रपतिमा संसदीय दलका नेता राम सहाय यादवलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। 8 दलीय गठबन्धनको एक घटक जसपाले उपराष्ट्रपति पद पाउने सहमति भएको नेताहरूले बताएका छन्। पार्टीले उम्मेद्वारको नामबारे आधिकारिक निर्णय गर्न भने बाँकी रहेको छ। यादव बारा क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। उनी उपराष्ट्रपति भएमा अध्यक्ष उपेन्द्र यादव त्यही निर्वाचन क्षेत्रबाट उपनिर्वाचन लड्ने तयारीमा रहेका छन्। शुक्रबार राति बालुवाटारमा कांग्रेसले राष्ट्रपति र जसपाले उपराष्ट्रपतिमा उम्मेद्वार उठाउने सहमति भएको नेताहरूले बताएका छन्। जसपा कार्यकारिणी समितिको आगामी बैठकले उपराष्ट्रपतिको उम्मेद्वार र सरकारमा सहभागिता लगायतका विषयमा निर्णय हुने नेताहरूले जनाएका छन्। राजनीतिक जीवनमा निष्कलङ्क व्यक्तित्वलाई जसपा नेपालले उपराष्ट्रपतिको रूपमा अगाडि सार्छ। त्यसपछि अब सरकारमा साझेदारीको सवालहरूमा पनि अब छलफल गरेर छिटै हामी सरकारमा सहभागी हुने कुरो भएको छ। त्यसपछि अब पार्टी अध्यक्षलाई कसरी पार्लियामेन्टभित्र ल्याउने त्यो विषयमा पनि हामीले एउटा बाटो पहलाउँछौँ। गत मङ्सिर 5 मा सम्पन्न निर्वाचनमा सप्तरी 2बाट उम्मेद्वार रहेका जसपा अध्यक्ष यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग 18,000 भन्दा बढी मतान्तरले पराजित भएका थिए। राज्यका महत्त्वपूर्ण पदहरूमा महिलाको प्रतिनिधित्व नहुने भएको छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा र कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की छन्। फागुन 25 मा हुने निर्वाचनबाट पनि राष्ट्रपतिमा पुरुष नै निर्वाचित हुनेछन्। राष्ट्रपतिका लागि नेपाली कांग्रेसबाट रामचन्द्र पौडेल र नेकपा एमालेबाट सुभाष चन्द्र नेमवाङको उम्मेदवारी परेको छ। उपराष्ट्रपति पनि पुरुषले नै पाउने सम्भावना रहेको छ। शुक्रबार बालुवाटारमा 8 दलबीच जनता समाजवादी पार्टीले उपराष्ट्रपति पद पाउने सहमति भएको छ। जसपाले राम सहाय यादवलाई उपराष्ट्रपतिमा उम्मेद्वार बनाउने तयारी गरेको छ। उपराष्ट्रपतिको निर्वाचन भने चैत 3 मा हुँदैछ। राज्यका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा पुरुष नेतृत्व हुँदा राष्ट्रपति र उपराष्ट्रपतिमा पनि पुरुष नै हुने देखिएको छ। नेपालको संविधान 2072 को धारा 70ले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने व्यवस्था गरेको छ। सोही अनुसार हाल राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गका रहेका छन्। राष्ट्रपतिमा विद्यादेवी भण्डारी र उपराष्ट्रपतिमा नन्दबहादुर पुन रहेका छन्। उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्षमा भने महिला रहेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिन दलहरूसँग परामर्श थालेका छन्। विश्वासको मत लिए शक्ति बाँडफाँटलाई टुङ्गोमा पुर्याउन मुख्यमन्त्री शाहले काठमाडौँ आएर प्रमुख दलका शीर्ष नेतासँगको भेटघाट तीव्र पारेका हुन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीसँग पनि भेट गरेका शाहले 1 हप्ताभित्रै विश्वासको मत लिएर राष्ट्रपति निर्वाचनमा सहभागी हुने तयारी गरेका छन्। केन्द्रीय तहमा पनि वार्ता चलिरहेछ र हामी प्रदेश लेभलमा पनि औपचारिक रूपमा कुराहरू भइरहेका छन्। हामी 20 गते भन्दा अगाडि नै मलाई लाग्छ विश्वासको मत हामी लिन्छौँ। केन्द्रीय सत्ता समीकरण फेरिएसँगै सुदूरपश्चिम सरकारमा माओवादी र नागरिक उन्मुक्ति पार्टी पनि सहभागी बन्ने देखिएको छ। 53 सदस्यीय प्रदेश सभामा यी दल मिल्दा शाहले सुविधाजनक बहुमत पाउने देखिएको छ। समाचार अझै बाँकी छन्। बाल यौन दुरुपयोगको मुद्दामा थुनामा रहेका पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ।
कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुरासैनीको संयुक्त इजलासले अभियोग दाबी नपुग्ने ठहर गर्दै शाहलाई सफाई दिएको हो। शाहका वकिल कमला मोहन वाग्लेका अनुसार उनी आज रिहा हुनेछन्। उच्च अदालतले यसअघि 15 दिनभित्र मुद्दाका पक्षधरलाई उपस्थित गराउन आदेश दिएको थियो। यसअघि शाहलाई जबरजस्ती करणीको मुद्दामा सफाई दिने नवलपुर जिल्ला अदालतको भदौ 21 गतेको फैसला विरुद्ध सरकारी वकिल कार्यालयले उच्च अदालत पोखरामा पुनरावेदन दिएको थियो। अदालतले जबरजस्ती करणी मुद्दामा सफाई दिए पनि बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना सुनाएको थियो। यो फैसला विरुद्ध शाहका तर्फबाट पनि उच्च अदालतमा अधिवक्ता कमला मोहन वाग्ले सहितले पुनरावेदन दिएका थिए। राजा प्रताप मल्लको पालामा स्थापना भएको सिंहदरबार वैद्यखाना धराशायी अवस्थामा पुगेको छ। कुनै बेला 150 भन्दा बढी आयुर्वेदिक औषधि उत्पादन गर्ने यो संस्था अहिले 20 प्रकारका औषधिमा मात्र सीमित छ। कर्मचारी आन्दोलन, राजनैतिक नियुक्ति र सरकारी बेवास्ताका कारण वैद्यखाना यो अवस्थामा पुगेको हो। सिंहदरबार वैद्यखानामा उत्पादन हुने आयुर्वेदिक औषधि निकै गुणस्तरीय मानिन्छ। बिरामीहरूले यहाँ उत्पादन भएका औषधि खोज्ने गरे पनि चाहेको सबै औषधि पाउने अवस्था छैन। शिलाजित जस्ता कुराहरू अब च्यवनप्रास जस्ता कुराहरू कहिलेकाहीँ पाइँदैन, त्यतिकै नै फर्किनु पर्ने हुन्छ। फेरि पछि सम्पर्क गरेर फोन गरेर आएर लगिन्छ। कहिले पाइहाल्ला नपाइहाल्ला चाहिँ अब त्यतिकै नै बस्नुपर्ने हुन्छ, बाहिर आउटमा लिनुपर्ने हुन्छ। चाहिँ शिलाजित र चन्द्रप्रभाबाट लिन आएको थिएँ, त्यो अहिले रहन्छ त्यो जानकारीमा। अब म अरू कम्पनीको खोज्छु अब के। सिंहदरबार वैद्यखानासँग 200 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने क्षमता छ। एक दशक अघिसम्म 150 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्दै आएको वैद्यखाना पछिल्लो समय च्यवनप्रास, तुलसी चिया, त्रिफला चूर्ण लगायत 20 प्रकारमा मात्र सीमित छ। यी समेत कुनै बेला उत्पादन रोकिने अवस्था छ। कहिले आर्थिक समस्या त कहिले कर्मचारी आन्दोलन लगायतका समस्या देखाएर उत्पादन प्रभावित हुने गरेको छ। एक त यहाँको आर्थिक स्थिति पनि दयनीय छ सर। वास्तवमा म आउँदाखेरि अब मैले आउने बित्तिकै मन्त्रालयमा फाइल एउटा दिएछु थप बजेटको लागि, सिड मनीको लागि, उत्पादनमुखी बजेट। अरू बजेट चाहिँदैन, उत्पादनको लागि। उत्पादनमा बजेट नभएपछि त जरी कच्चा र मेटेरियल त आउँदैन, नभएपछि हामी जरुरी बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एउटा थप बजेटको अभाव त छँदैन छ। त्यो बजेट आएपछि हामीले अझ उग्र रूपमा औषधि बनाउने योजना छ। र अरू केही कर्मचारीहरूको प्रवृत्ति के छ भनेदेखि काम नगर्ने, पहिल्यैदेखि बसाउने, आन्दोलन गर्ने, झुटफुसको बहानामा काम नगर्ने, जसको फलस्वरूप आज 2-3 वर्षदेखि संस्था दिनका दिन धराशायी हुँदै बन्दको अवस्थामा पुगिसकेको थियो। र मैले आएपछि केही सुरुवात गरेछु र पुनः मलाई लाग्छ मन्त्रालयलाई म बारम्बार घचाइरहेको छु। मन्त्रालयले सायद बजेट दिन्छ कि सिडमनीको रूपमा। 2075 सालयता त कहिले पनि औषधि बिक्रीको लक्ष्य पूरा भएको छैन। औषधि बिक्री गरेर वर्षमा बल्ल तल्ल 2.5 करोड उठाए पनि खर्च 3 करोड भन्दा बढी रहेको समितिका अधिकारीहरू बताउँछन्। तर जानकार भने लामो समयदेखि वृत्ति विकास नभएको असन्तुष्टिमा कर्मचारीहरूको असहयोग तथा आयुर्वेदिक क्षेत्रलाई सरकारले प्राथमिकता नदिँदा समस्या देखिएको बताउँछन्। एक त त्यहाँको कर्मचारीको व्यवस्थापन, उनीहरूको जुन जायज कानुन सम्मत मागहरू हुन सक्छन् तिनीहरूलाई चाहिँ तत्काल सरकारबाट त्यसको एड्रेस गरिदिने। र अर्को त्यहाँ जुन पुरानो गठनादेश थियो र त्यसलाई परिवर्तन गरेर नयाँ गठनादेश आयो, त्यसमा पुरानै गठनादेशमा फर्किनु एउटा त्यो विकल्प हुनसक्छ। र अर्को चाहिँ नेपाल सरकारले अब यो सिंहदरबार वैद्यखानाले किन विगत केही वर्षदेखि उत्पादन गर्न सकिरहेको छैन भनेर वर्कआउट गरेर त्यहाँ चाहिँ एउटा उचित किसिमको निर्णय लिनुपर्ने अवस्था हुन्छ। आयुर्वेदिक औषधिको अध्ययन अनुसन्धानमा हाल पश्चिमा मुलुकहरूले समेत निकै चासो दिन थालेका छन्। तर नेपालमा सरकारले प्राथमिकता नदिँदा लामो इतिहास बोकेको सिंहदरबार वैद्यखाना सङ्कटपूर्ण अवस्थामा पुगेको छ भने वर्षेनी 4 अर्ब भन्दा बढीको आयुर्वेदिक औषधि निर्वात आयात गर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारी औषधि उत्पादक कम्पनीले किन पूर्ण क्षमतामा उत्पादन गर्न नसकेका होलान्? ए, कमजोर व्यवस्थापन, बी, राजनैतिक हस्तक्षेप र सी, स्रोत साधन अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब
बाँकी समाचार। देशको प्रमुख पर्यटकीय गन्तव्य पोखरालाई सङ्घीय राजधानी काठमाडौँसँगै जोड्ने मुगलिन पोखरा सडक विस्तार तथा स्तरोन्नति सुरु भएको 1.5 वर्ष भयो। निर्माणाधीन सडक खण्डमा ठेकेदारले यात्रुको सुरक्षाका लागि अपनाउनु पर्ने सावधानी र प्रक्रिया पूरा नगर्दा यात्रा कष्टकर बन्ने गरेको छ। तनहुको आबु खैरेनीदेखि जामुनेसम्म 41 किलोमिटर र जामुनेदेखि पोखराको पृथ्वी चोकसम्म 45 किलोमिटर गरी 2 खण्डमा विभाजन गरी 13 अर्ब 62 करोड लागतमा पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्डको विस्तार भइरहेको छ। निर्माणको चरणमा आवागमन केही अप्ठ्यारो स्वाभाविक नै हो, तर आवागमन सहज बनाउने गरी काम गर्ने सम्झौता गरेका निर्माण व्यवसायीले त्यसको पालना नगर्दा धुलो र खाल्डाखुल्डीको कारण यात्रुसँगै राजमार्ग आसपासका स्थानीयको समेत दैनिकी निकै कष्टकर बनेको छ। हरेकलाई समस्या छ यो बाटोमा हिँड्ने। पैदल यात्रुदेखि लिएर मतलब मोटरसाइकल लिएर गाडी जे लिएर हिँड्दा पनि एकदमै गाह्रो छ। गिटीमा चिले म आफै यहाँ घाइते भएको छु। म आफै बिहान धुलो आएको त हिँड्न पनि गाह्रो, घरमा बस्न पनि अति नै गाह्रो भएको। सवारी आवागमनमा बाधा नपुग्ने गरी काम गर्नुपर्ने सम्झौतामा उल्लेख गरिए पनि यस सडक खण्डमा सवारी प्रयोगकर्ताले ठाउँ ठाउँमा लामो समय रोकिनुपर्ने बाध्यता छ। सडक खनेर धुलाम्मे भएको ठाउँमा नियमित पानी नहाल्दा यात्रुले शास्ति बेहोरेकै छन् भने धुलो उडेर सडक नदेखिँदा सवारी दुर्घटनाको जोखिम समेत बढेको छ। समयमा नपुग्ने अनि त्यहीमाथि खाल्टाखुल्टीले नि गाडीलाई मारेर हामीलाई नि अप्ठ्यारो थकित अवस्था बनाउँछ। धुलोले बाटै देखिन्न हामीले। अब अगाडि बाइक छ कि गाडी छ कतै केही देखिन्छ। धुलोहरू बढी उड्ने जसको कारणले गर्दाखेरि सवारी नजिकै सवारी साधनको पनि भिजिबिलिटी कम हुन जान्छ र अर्को सवारी साधनसँग ठोक्किने सम्भावना छ भने अर्कोतिर धुलो व्यवस्थापन गर्नको लागि पानी हाल्ने क्रममा चाहिँ यो पानीको कारणले गर्दाखेरि फेरि त्यो धुलो लेसिन जान्छ र सवारी साधनहरू चाहिँ ठोक्किने सम्भावना छ। दैनिक 10,000 भन्दा धेरै सवारी आउजाउ गर्ने यो सडकमा धुलो र खाल्डाखुल्डीले यात्रा झन्झटिलो बनेको छ। 2081 भदौसम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने दुवै खण्डको हालसम्मको प्रगति 15% मात्र छ। यसले निर्धारित समयमा काम नसकिने त देखाएको छ नै, यात्रुले अझै लामो समय कष्टकर यात्रा गर्नुपर्ने देखिएको छ। अब हामीसँग 15 महिनाभन्दा बाँकी छैन समय र प्रगति त्यही 15-16% को हाराहारीमा छ। भन्नुको मतलब के हो भने निर्धारित समयभित्र सकिने सम्भावना त अब कम भएर गयो। 2 घण्टा लाग्ने सडक पार गर्न हाल 5 घण्टासम्म लाग्ने गरेको छ। कोभिड लगायत विभिन्न बहानामा काममा ढिलाइ भइरहँदा नियमनकारी निकायले कामको निरीक्षण गरी निर्माणको चरणमा यात्रु आवागमन सहज बनाउनुका साथै निर्धारित समयमा काम सम्पन्न गर्न निर्माण कम्पनीलाई ताकेता गर्न आवश्यक छ। सडक निर्माणको क्रममा पुरा गर्नुपर्ने मापदण्ड पुरा नगर्दा यात्रा त कष्टकर हुन्छ नै, त्यो सँगै दुर्घटनाको जोखिम समेत बढेर जान्छ। यसतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, डुम्रे, तनहु। राजनीतिक संरक्षणमा बाँके जिल्लाको 650 हेक्टरभन्दा बढी सरकारी वन अतिक्रमण भएको छ। 2049 सालदेखि अहिलेसम्म 58 ठाउँमा वन अतिक्रमण भइसकेको छ। डिभिजन वन कार्यालय बाँकेले राजनीतिक हस्तक्षेपका कारण सरकारी वन जङ्गल विनाश गर्ने क्रम तीव्र भइरहेको र अतिक्रमित क्षेत्रमा घर बनाएर बसेकाहरूलाई हटाउन नसकिएको स्वीकारेको छ। बाँकेको राप्ती सोनारी, नारायणपुर र कोहलपुर नगरपालिका अन्तर्गतको सबैभन्दा धेरै सरकारी र सामुदायिक वन अतिक्रमणको चपेटामा परेको छ। बैजनाथ र डुडुवा गाउँपालिकाको पनि सरकारी जङ्गल अतिक्रमण भइरहेको छ। राजनीतिक संरक्षणमा सुकुम्बासी र बाढी पीडितका नाममा वन जङ्गल अतिक्रमणसँगै विनाश गर्ने क्रम तीव्र भएपछि समस्या जटिल बनेको छ। सबैतिरको सहमति, सबैतिरको सहयोग भएपछि सम्भव हुन्छ। अब अधिक बल प्रयोग गर्नुपर्ने अवस्थाहरू छन्। त्यसको लागि एकल वन कार्यालय मात्रै सम्भव नदेखिएको हो। कोहलपुर सब डिभिजनसँगै सिक्टा, नरैनापुर, राप्ती र शमशेरगञ्ज सहित जिल्लाका 5 वटा सब वन डिभिजन कार्यालय माताहातको वन जङ्गल अतिक्रमण गरी बस्ती नै बसेको छ। यस्ता बस्ती हटाउने विषयमा डिभिजन वन कार्यालय, स्थानीय सरकार र गृह प्रशासनले केही पहल गरेका छैनन्। यस विषयमा वन मन्त्रालय र विभाग पनि मौन छ। बिना राजनीतिक सपोर्टको यहाँ चाहिँ टहरा बनेको छैन। यो चाहिँ राजनीतिक सपोर्ट छ। अब विभिन्न पार्टी, अब के भनौँ, अब सबै पार्टीको सपोर्ट भएको कारणले नै यसरी भएको हो। यो
स्थानीय, प्रदेश र सङ्घीय 3 तहकै सरकारले अतिक्रमणकारीलाई सहयोग गरेकाले वन क्षेत्रमा घर टहरा बनाउने क्रम नरोकिएको स्थानीयको आरोप छ। यसै क्रममा राप्ती सोनारी गाउँपालिकामा पर्ने झगडिया गाउँ नजिकै एक रातमै 55वटा छाप्रा निर्माण गरी वन कब्जा गरिएको थियो। धार्मिक आडमा समेत सरकारी जङ्गल अतिक्रमण गराउने होड चलेपछि डिभिजन वन कार्यालयले छाप्राहरू भत्काउन थालेको छ। व्यस्त हुलाकी सडक छेउको यो अतिक्रमित बस्ती हटाए पनि डिभिजन वन कार्यालयले त्यही क्षेत्रको सरकारी वनमा निर्माण भएका पक्की घरहरू भने हटाउन सकेको छैन। वन मन्त्रालय र विभागले कसैका छाप्रा हटाउने र कसैको अतिक्रमणलाई जोगाई राख्ने दोहोरो व्यवहार अपनाएको देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, राप्ती सोनारी, बाँके। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन हुने देखिएको छ। 8% को आर्थिक वृद्धिको लक्ष्य राखे पनि चालु आर्थिक वर्षको पहिलो 3 महिनामा जम्मा 0.8% को मात्रै वृद्धि भएको छ, जबकि गत वर्षको सोही समयमा 3% आर्थिक वृद्धि भएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार निर्माण तथा खानी उत्खनन क्षेत्रमा देखिएको सुस्तताका कारण आर्थिक वृद्धि प्रभावित भएको हो। निर्माण क्षेत्र 24% खुम्चिएको छ। निर्माण क्षेत्रमा सुस्ताले गिट्टी, बालुवा र सिमेन्टको मागमा कमी आउँदा खानी उत्खनन 29.2% खुम्चिएको छ। गत वर्ष सोही अवधिमा निर्माण क्षेत्रको योगदान 18% थियो। यसपालि निर्माणमा विगतका वर्षहरूमा भन्दा पनि सुस्तता आएकाले आर्थिक वृद्धि न्यून भएको देखिएको तथ्याङ्क कार्यालयले जनाएको छ। विद्युत र पर्यटन क्षेत्रको योगदान भने बढेको छ। विगतका वर्षको तुलनामा बढी पर्यटक आउँदा पर्यटन क्षेत्रको वृद्धि 45% पुगेको छ, तर उत्पादन भने जम्मा 1.9% मात्रै बढेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले पपुवा न्युगिनी विरुद्ध खेल्दै आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत युए सिरिजको सुरुवात गर्दैछ। यो खेल नेपाली समयअनुसार आज बिहान पौने 11 बजे दुबई अन्तर्राष्ट्रिय मैदानमा सुरु हुनेछ। विश्व क्रिकेट लिग 2 मा यी दुई टिम तेस्रो पटक आम्ने सामने हुन लागेका हुन्। यसअघि शारजाहमा भएको दुवै खेल नेपालले जितेको थियो। लिग 2 मा सबैभन्दा कमजोर टोली पपुवा न्युगिनीले 28 खेल मध्ये मात्र 2 खेलमा जित हात पारेको छ। तालिकाको पुछारमा रहेको पपुवा न्युगिनीले 25 खेल हारेको छ। एक खेल बराबरी भएको थियो। पुछारभन्दा एक स्थान माथि रहेको नेपालले क्रमशः सुधार गरिरहेको छ। घरेलु मैदानमा लिग 2 च्याम्पियन स्कटल्यान्ड र नामिबिया सम्बन्धित सिरिजमा नेपालले क्लिन स्विप गरेको थियो। नेपालले 28 खेल खेल्दा 26 अङ्क जोडेको छ। नेपालले बाँकी 8 मध्ये 7 खेल जिते शीर्ष 3 मा रहँदै विश्वकपको ग्लोबल छनौटमा स्थान सुरक्षित गर्नेछ। बाँकी मध्ये 5 खेल मात्रै जिते नेपालको ओडिआई जोगिनेछ। नेपालका मुख्य प्रशिक्षकका रूपमा मोन्टी देसाईको यो दोस्रो सिरिज हो। उनकै नेतृत्वमा घरेलु मैदान टियुमा भएको सिरिजमा उत्कृष्ट प्रदर्शन गरी नेपालले लिग 2 मा कमब्याक गरेको थियो। सो सिरिजमा 4वटै खेलमा नेपालले 200 भन्दा माथिको लक्ष्य पूरा गर्नुको साथै उत्कृष्ट बोलिङ पनि गरेको थियो। नेपालको प्रदर्शन युएको पिचको अवस्थाले पनि निर्धारण गर्ने कप्तान रोहित पौडेलले बताएका छन्। नेपाल बाँकी सबै खेल जित्ने लक्ष्यसहित गत शुक्रबार युए प्रस्थान गरेको थियो। यस्तै नेपालको अन्डर 19 टिमले विश्वकप छनौटमा आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। युएमै हुने यो खेल नेपाली समयअनुसार बिहान पौने 11 बजे सुरु हुनेछ। नेपाल जारी प्रतियोगितामा अपराजित छ। उसले पहिलो खेलमा सिङ्गापुर र दोस्रो खेलमा कुवेतलाई हराएको थियो। लगातार तेस्रो जित हात पारे नेपालको विश्वकप छनौट हुने सम्भावना अझ बढ्नेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।